यो आजको टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरको अस्ति एउटा क्लास हामीले लिइसकेका छौँ र बाँकी केही कुराहरूको बारेमा क्लास नेक्स्ट भिडियोमा भनेर हामीले भनेका थियौँ र त्यसै अनुरूप हामीले अस्तिको भिडियोमा गर्न बाँकी कुराहरू कम्पाउन्डिङ अनि इफेक्टिभ एनुअल रेट EAR, लोन एमोर्टाइजेसन सेड्युल र न्युमेरिकल क्वेसन एउटा साथीले सोध्नु भएको छ 2073 TU मा सोधेको क्वेसन 2073 मा सोधेको क्वेसनको बारेमा सल्भ गरिदिनु होला न भनेर मलाई फेसबुकमा मेसेज गर्नुभएको थियो एकजना भाइले। त्यसै अनुरूपले यो चारवटा कुराहरूको बारेमा आज हामी यो क्लासमा डिस्कस गर्नेछौँ र डिस्कस गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। सो अब हामी आजको क्लास स्टार्ट गरौँ। Let's start from our today's first topic, compounding. Compounding भन्ने बित्तिकै इट्स द प्रोसेस अफ क्यालकुलेटिङ फ्युचर भ्यालु अफ द प्रेजेन्ट भ्यालु भनेर बुझ्नु पर्यो। अहिलेको प्रेजेन्ट भ्यालुलाई फ्युचर भ्यालुमा कन्भर्ट गर्न हामीले जुन प्रोसेस गर्छौँ त्यसलाई हामी कम्पाउन्डिङ भन्छौँ। नर्मली हामीले चाहिँ 10 क्लास 9 क्लास सेकेन्डरी लेभलमा पनि कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट भनेर पढिसकेको छ र यो कम्पाउन्डिङ बुझ्नको लागि अलिकति कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको अन्डरस्ट्यान्डिङ थोरै हामीलाई चाहिन्छ। जस्तो कि कम्पाउन्डिङ भनिसके पछाडि इन्ट्रेस्ट अर्न इन इन्ट्रेस्ट, ब्याजको स्याज, स्याजको ब्याज भन्छौँ नि हैन। सो ब्याजमा पनि अर्को ब्याज कमायौँ भने त्यसलाई हामी कम्पाउन्डिङ भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। र प्रिन्सिपलमा मात्रै, सामामा मात्रै हामीले ब्याज कमायौँ भने त्यसलाई सिम्पल इन्ट्रेस्ट भन्छौँ। जस्तो कि यो नाउ इट इज 0 इज नाउ, यो अहिले हो। अहिले हामीले ₹1000 लगानी गऱ्यौँ र यसको इन्ट्रेस्ट रेट चाहिँ 10% छ मानिलियौँ। अब यसरी यो 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष, 4 वर्ष यसरी हामी के गर्छौँ भन्दाखेरि 1 वर्षमा हामीले 10% इन्ट्रेस्टले हामी कति पैसा पाउँछौँ। यहाँ इन्ट्रेस्ट मात्रै हामी यहाँनिर ₹100, यो 1000 अहिले लगानी गर्दाखेरि 100 इन्ट्रेस्ट पाउँछौँ। र यो 100 इन्ट्रेस्ट यदि कम्पाउन्ड इन्ट्रेस्टको बेसमा हामीले क्यालकुलेसन गर्दै जाँदा अब 1 वर्ष पछाडि पाउने इन्ट्रेस्ट हाम्रो 100 मात्रै हुँदैन। कति हुन्छ भन्दाखेरि यहाँ गइसके पछाडि हाम्रो पहिलाको प्रिन्सिपल 1000 र यहाँको ब्याज 100 जोडिसके पछाडि अब हाम्रो प्रिन्सिपल हुन आउँछ 1100। अब यहाँभन्दा पछाडि हामी कतिको 1100 को 10% इन्ट्रेस्ट पाउँछौँ र यो इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर गएर ₹110 इन्ट्रेस्ट हुन्छ। अब त्यसै गरी अर्को वर्षमा गइसके पछाडि यो 1100 यहाँ जोडिन्छ प्लस फेरि यो ब्याज यहाँ जोडिन्छ र त्यसले कमाउने ब्याजले ब्याजै कमाउँछ। यो 100 को पनि हामीले यहाँ ब्याज पायौँ अनि फेरि यहाँनिर जुन कमाइसके पछाडि so 1000 we invested here in 1000 in 0 year means right now हैन। यसले 100 इन्ट्रेस्ट कमायो यहाँ पुग्दाखेरि अनि फेरि यो 100 इन्ट्रेस्ट पनि सामामै गाडेर फेरि 1100 ले इन्ट्रेस्ट कमायो यहाँनिर। भनेपछि हामीले के बुझ्नु पर्यो भने इन सिम्पल टर्म कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ साउको ब्याज हुन्छ र त्यो ब्याजमा पनि हामीले ब्याज कमाउने प्रक्रिया र वर्ष पुगिसके पछाडि अथवा एउटा कम्पाउन्डिङ पिरियड पुगिसके पछाडि चाहिँ हाम्रो ब्याजले पनि फेरि ब्याज कमाउँछ भने त्यसलाई हामी कम्पाउन्डिङ भन्छौँ। तर सिम्पल इन्ट्रेस्टमा चाहिँ यस्तो हुँदैन। कस्तो हुन्छ 0 1 2 3 4 यहाँ हामीले 1000 लगानी गरेर राइट नाउ हियर अब यहाँ 100 पायौँ भने यहाँ पनि 100 नै पाउँछौँ, यहाँ पनि 100 नै पाउँछौँ, यहाँ पनि 100 नै पाउँछौँ। यो ₹100 चाहिँ गएर साउमा जोडेर फेरि यसको चाहिँ कम्पाउन्डिङ चाहिँ हुँदैन। सो दिस इज सिम्पल इन्ट्रेस्ट मिन्स इन्ट्रेस्ट अन ओन्ली अन ओरिजिनल इन्भेस्टमेन्ट। ओरिजिनल इन्भेस्टमेन्टमा मात्रै हामीले इन्ट्रेस्ट कमायो भने त्यसलाई हामी सिम्पल इन्ट्रेस्ट भन्छौँ। अनि कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको चाहिँ हामीले कमाएको इन्ट्रेस्ट फेरि प्रिन्सिपलमा जोडेर अनि त्यो जम्माको फेरि हामीले इन्ट्रेस्ट कमाउँछौँ भने त्यसलाई हामी कम्पाउन्डिङ इन्ट्रेस्ट भन्छौँ। अब यो कम्पाउन्डिङको पनि टाइप्सहरू हेरौँ। कम्पाउन्डिङ नर्मली कस्तो कस्तो खालको टाइप्सहरू कम्पाउन्डिङको हुन्छ भने कम्पाउन्डिङ एनुअल, अब 0 अनि 1 यो नाउ इट इज 0 पिरियडलाई हामीले नाउ भन्छौँ नर्मली। र 1 वर्ष पछाडि अनि 2 इयर्स है हामीले ₹को 1000 यहाँ लगानी गऱ्यौँ र एनुअल कम्पाउन्डिङ भनेको चाहिँ 1 वर्ष पछाडि गएर हामीले अघिको इन्ट्रेस्ट रेट 10% भनेको 0.1 हुन्छ। 1 वर्ष पछाडि गएर हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर ₹100 पाउँछौँ। ₹100 पाएर अब यहाँ 1100 हुन्छ। अब फेरि यहाँदेखि यो 1000 होइन कि यो 1100 को इन्ट्रेस्ट लिन हामी थाल्छौँ। वर्षै पछि ब्याज चाहिँ साउमा गएर जोडिन्छ भने त्यसलाई हामी एनुअल कम्पाउन्डिङ भन्छौँ। एनुअल कम्पाउन्डिङ र वर्षै पछि नगरेकोले कस्तो हुन्छ भन्दाखेरि 1 वर्षभित्र पनि 6 महिनामा
3 महिनामा, महिना दिनमा, हप्तै पछि अथवा चाहिँ 1 वर्षमा इन्फाइनाइट पिरियड टाइम पनि कम्पाउन्डिङ हुने सिचुएसन आउन सक्छ। सेमी एनुअल कम्पाउन्डिङ भनेको चाहिँ यो 1 वर्षको पिरियडमा, 1 वर्षको पिरियडलाई पनि 2 ठाउँमा बाँडेर सेमी एनुअल भनेको आधी 6 मन्थ इन्ट्रेस्ट रेट चाहिँ 10% हो। यो 10% 1 वर्षमा लिनुको साटोमा यहाँनिर 5% दिन सक्छौँ हामी, यहाँनिर पनि 5% दिन सक्छौँ। यसलाई 1 वर्षलाई 2 ठाउँमा बाँडेर हैन। अनि यसो गर्दा के भयो भन्दाखेरि चाहिँ अब यो 1000 को 5% ब्याज हामीले यो 6 महिनामा पाउँदाखेरि यहाँनिर ₹50 ब्याज पायौँ। अब तर फरक के भयो भन्दाखेरि अब यहाँभन्दा पछाडि ब्याज पाउने क्रममा चाहिँ 1000 को होइन कि अब यो ₹50 यहाँ गएर 1000 मा ₹50 फेरि जोडियो। ₹50 फेरि जोडिँदाखेरि के हुने भयो भने ₹1050 अब यो बाँकीको 6 महिनामा चाहिँ यो 1000 को होइन, यो 1050 को ब्याज पाउने भयो। अब ब्याज यहाँ ₹50 भन्दा पनि अझै बढेर जाने भयो यसको ब्याज, किनभने यो इन्ट्रेस्ट चाहिँ केमा गएर जोडियो, प्रिन्सिपलमा गएर जोडियो। यसको नर्मली फर्मुला हामी कसरी निकाल्न सक्छौँ, P = PB × 1 + I डिभाइडेड बाई यम भन्नुको मतलब चाहिँ वर्षमा कतिचोटि कम्पाउन्डिङ गर्ने इन्टु हैन यम डिभाइडेड बाई यम कति वर्षको। जस्तो मानिलिउँ यो 1000 हामीले 1000 यो PB भनेको अहिले हामीले लगानी गरेको 1000 × 1 + I भनेको 0.1 10% भनेको 0.1 डिभाइड बाई यम कतिचोटि गरेको 6 महिनामा भनेपछि वर्षमा 2 चोटि भनेपछि 2 लाई यसले डिभाइड गर्नुपर्छ। 2 चोटि भनेपछि कति पर्सेन्ट पायौँ हामीले 5% पायौँ नि त। यो पार्टमा 5% पायौँ, यो पार्टमा 5% पायौँ, त्यही 10% लाई 2 ले डिभाइड गरेर 5% बनाउन खोजेको। अनि यम भनेको 2, त्यही यही 2 मल्टिप्लाइड बाई अब कति वर्षको निकाल्ने 1 वर्ष 2 वर्ष 3 वर्ष जति वर्षको पनि हामी निकाल्न सक्छौँ। 1 वर्षको निकाल्यो, 1 वर्षको निकाल्ने हो भने सो वी हेभ क्याल्कुलेटर हियर। यसरी कसरी निकाल्न सकिन्छ 1000 वी हेभ प्रिन्सिपल पहिला 0.1 लाई 2 ले डिभाइड गरौँ, त्यस पछाडि यसलाई 1 सँग जोडौँ, त्यस पछाडि यसलाई स्क्वायर गरौँ अनि मल्टिप्लाइड बाई 1000 गरौँ। भनेपछि कति आउने भयो भन्दाखेरि ₹1100 2.5 आउने भयो। यो कम्पाउन्डिङ इन्ट्रेस्ट 1 वर्षमा 2 चोटि कम्पाउन्डिङ गऱ्यौँ भने। अब सिम्पल इन्ट्रेस्ट लिने हो भने हामीले 0 मा लगानी गर्छौँ, 1 नम्बर 1 मा यहाँनिर एकैचोटि ₹100 मात्रै लिन्छौँ र यहाँ पुगेपछि हाम्रो फ्युचर भ्यालु सिम्पल इन्ट्रेस्ट अनुसार कति हुन्थ्यो भन्दाखेरि 1000 हाम्रो यही प्रेजेन्ट भ्यालु भयो प्लस 100 जोडेर ₹1100 मात्रै हाम्रो फ्युचर भ्यालु हुन्थ्यो भने 1100 2.5 यो 2.5 चाहिँ यो फेरि बिचमा यो ₹50 पनि साउमा जोडेर कमाएको ब्याज चाहिँ यो ₹50 भन्दा बढी हुन्छ। त्यही भएर 2.5 चाहिँ बढी आयो। र हामीले के बुझ्नु पर्यो भने सिम्पल इन्ट्रेस्टको ब्याज र सिम्पल इन्ट्रेस्टको अनुसारको फ्युचर भ्यालु भन्दा कम्पाउन्ड इन्ट्रेस्टको ब्याज र कम्पाउन्ड इन्ट्रेस्ट अनुसारको फ्युचर भ्यालु चाहिँ जहिले पनि बढी हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब नेक्स्टमा यो सेमी एनुअल भयो। सेमी एनुअल भनेको वर्षमा 2 पटक कम्पाउन्डिङ हुने, वर्षमा बुझौँ है कुरा बुझौँ, वर्षमा 2 चोटि कम्पाउन्डिङ हुने यो 0.1 एकैचोटि 10% इन्ट्रेस्टमा ₹100 नलिएर कि यहाँ आधी इन्ट्रेस्ट लिने, यहाँ आधी, यहाँ ₹50 इन्ट्रेस्ट लिने, यहाँ 50 होइन फेरि यो ₹50 साउमा जोडेर जति हुन्छ 1000 थियो प्लस 50 भयो भने अब यहाँ 1050 को 5% यहाँ पनि लिने, 5% यहाँ लिने, 5% यहाँ लिने। अब क्वार्टरली भनेको चाहिँ वर्षमा 4 चोटि एभ्री 3 मन्थ 0 अनि 3 महिना फेरि 3 महिना फेरि 3 महिना फेरि 3 महिना यो क्वार्टरली भयो। क्वार्टरली पनि क्याल्कुलेसन गरौँ कसरी हुँदो रहेछ क्वार्टरली भन्दाखेरि चाहिँ फ्युचर भ्यालु निकाल्ने फर्मुला त्यही हो, PB × 1 + I डिभाइडेड बाई 4। 4 किन गरेको भन्दाखेरि 3 3 6 3 9 3 12 महिनामा अथवा 1 वर्षमा हामीले कतिचोटि ब्याज लियौँ 3 महिनामा लिँदा 4 पटक ब्याज लियौँ, त्यसैले 4 पटक कम्पाउन्डिङ भयो। सो यम भनेको नम्बर अफ कम्पाउन्डिङ हैन। त्यसैले वी डिभाइडेड I बाई 4 अनि फेरि 4 यहाँ राख्नु पर्यो अनि नम्बर अफ इयर 1 वर्षको निकाल्नु भने 1 राख्ने, 2 इयर्सको निकाल्नु भने 2 राख्ने। कति आउने छिटो क्याल्कुलेसन गरेर हेरौँ। अहिलेकै भ्यालुमा हाम्रो सेमी एनुअली निकाल्दाखेरि कति आएको थियो ₹1100 2.5 आएको थियो हैन सेमी एनुअली निकाल्दाखेरि। अब क्वार्टरली निकाल्दा कति आउँछ एकचोटि हिसाब गरौँ 1 प्लस दिस इज 1 है अनि 0.1 डिभाइडेड बाई 4 इन्टु 4 मल्टिप्लाइड बाई 1 क्याल्कुलेसन गरौँ। 0.1 लाई 4 ले डिभाइड गरिदिउँ अनि प्लस 1 यसको पावर फेरि 4 गरौँ अनि
इन्टु 1000 भनेपछि कति आउने भयो रुपिज 1100 3.81 अघि कति आएको थियो सेमी एनुअलले गर्दा यति आएको थियो अब क्वार्टरले गर्दाखेरि रुपिज 1103.81 आउने भयो अब हामीले के बुझ्नु पर्यो भने अब यहाँ 5% लिइन्थ्यो भने यहाँ 2.5% 3 महिनामा फेरि 2.5% 3 महिनामा फेरि त्यसै गरी 2.5% 2.5% जम्मा त लिने 10% हो हैन तर किन यो फ्युचर भ्यालु चाहिँ बढी आयो भन्दाखेरि यहाँ लिएको 2.5% 25 रुपियाँ अब हामीले यहाँ ब्याज लिने भनेको चाहिँ 1000 को होइन कि 1025 1000 रुपियाँ चाहिँ हाम्रो प्रिन्सिपल 25 रुपियाँ ब्याज त्यसै गरी यसरी आउँछ अनि फेरि यहाँ ब्याज लिने भनेको 1025 यो साम अगाडिको भइहाल्यो प्लस अब आउने इन्ट्रेस्ट यहाँ जोड्ने अनि फेरि यो दुईटै जोडेर फेरि ब्याज लिने अब 4 चोटि कम्पाउन्डिङ गर्न पायौँ ब्याजको पनि ब्याज हामीले यहाँ 4 चोटि कमाउने मौका पायौँ ब्याजको पनि ब्याज यहाँ 2 चोटि मात्रै कमाउने मौका पायौँ त्यसैले यो भन्दा कम्ती छ त्यसैले यो सेमी एनुअली अनुसार कम्पाउन्डिङको फ्युचर भ्यालु भन्दा क्वार्टरलीको बढी हुन्छ क्वार्टरलीको भन्दा मन्थलीको बढी हुन्छ मन्थलीको भन्दा विकलीको बढी हुन्छ विकलीको भन्दा कन्टिन्युअसली बढी हुन्छ अब मन्थली भनेको चाहिँ महिनै पछि कम्पाउन्डिङ गर्नु भनेको चाहिँ वर्षमा कतिवटा महिना हुन्छ 12 महिना हुन्छ 1 2 3 4 5 6 7 12 सम्म 12 चोटि भनेपछि यहाँ कति हुनु 4 को ठाउँमा यो यहाँ 4 अघि थियो भने यसमा हामीले 12 राख्छौँ अब यो 4 थियो भने यसमा पनि हामीले 12 राख्छौँ 12 अब यसको पनि फ्युचर भ्यालु बढी आउँछ क्याल्कुलेसन गरेर यु क्यान डु दिस अनि विकली भनेको चाहिँ हप्तै पछि अब वर्षमा नर्मली 52 विक्स हुन्छ हैन क्वेसनले कहिलेकाहीँ चाहिँ एजुम देयर इज 50 विक्स इन द इयर भनेर भनौँ भने हामी 50 पनि राख्न सक्छौँ र तर नर्मल्ली हामीले हेर्दै आएको इयर चाहिँ 52 हुन्छ अब यही 12 को ठाउँमा यहाँनिर 52 राख्छौँ अनि फेरि यो माथि पनि 52 राख्छौँ अब यसको भ्यालु अझ पावर पनि बढी भइसके पछाडि यसको भ्यालु विकलीको भ्यालु मन्थली भन्दा पनि बढी हुने भयो अब हामीले के बुझ्नु पर्यो भने क्वेसनले जस्तो अनुसारको हामीलाई इन्फर्मेसन दिन्छ एनुअली भनौँ भने केही पनि गर्नु परेन पिबी इन्टु 1 प्लस आई को पावर n गर्ने भइहाल्यो हैन सेमी एनुअली भनौँ भने के गर्नु पर्यो एफबी इजिकल टु एनुअली भनौँ भने त एकचोटि मात्रै डिभाइड बाई 1 भनेको त्यही हो मल्टिप्लाइड बाई 1 भनेको त लेख्नु नै परेन सेमी एनुअली भनेको फेरि 1 प्लस आई बाई 2 अनि n इन्टु 2 गर्नु पर्यो क्वार्टरली भन्यो भने फेरि पिबी इन्टु 1 प्लस आई बाई 4 अनि 4 इन्टु 2 अनि फेरि मन्थली भन्यो भने पिबी इन्टु 1 प्लस आई बाई 12 अनि 12 इन्टु 1 गर्नु पर्यो हैन त्यसै गरी विकली भन्यो भने पिबी इन्टु 1 प्लस आई डिभाइड बाई 52 इन्टु 52 इन्टु 1 गर्नु पर्यो सो यसरी गर्दै गर्दै हामीले चाहिँ फ्युचर भ्यालु प्रत्येकको हामीले निकाल्न सक्छौँ सबैको फ्युचर भ्यालु हामीले निकाल्न सक्छौँ अब कन्टिन्युअस कम्पाउन्डिङको बारेमा अलिकति बुझौँ कन्टिन्युअस कम्पाउन्डिङ भनेको चाहिँ अब यहाँ चाहिँ हाम्रो काउन्ट भयो कसरी काउन्ट भयो वर्षमा 2 चोटि वर्षमा 4 चोटि वर्षमा 12 चोटि 52 चोटि अब यो चाहिँ काउन्ट नै गर्न सकिँदैन र इन्फाइनाइट टाइम 1 इयरमा 0 देखि लिएर 1 इयरमा इन्फाइनाइट टाइमसम्म माइक्रो सेकेन्डमा पनि कहिलेकाहीँ हामीले यदि त्यसलाई कम्पाउन्डिङ गऱ्यौँ भने त्यसलाई हामी कन्टिन्युअस कम्पाउन्डिङ भन्छौँ कन्टिन्युअस कम्पाउन्डिङ भने कतिचोटि कम्पाउन्डिङ हुन्छ हामीले चाहिँ क्याल्कुलेसनै नगर्ने अथवा कतिचोटि कम्पाउन्डिङ हुन्छ हामीलाई थाहै नहुने इन्फाइनाइट नम्बरसँग कम्पाउन्डिङ भयो भने यसको फ्युचर भ्यालु कसरी निकालिन्छ एफबी इजिकल टु पिबी इन्टु ई को पावर आई इन्ट्रेस्ट रेट इन्टु एन हैन जस्तो कि मानिलिउँ न पिबी इजिकल टु 100 छ पिबी इजिकल टु 100 छ अहिले हामीले लगानी गरेको अनि क्वेसनले भन्दैछ कि कन्टिन्युअसली कम्पाउन्डिङ भनिदिन्छ कहिले क्वेसन सोध्छ यसबाट पनि हामीले जस्ट धेरै कुरा केही पनि नबुझ्ने यो क्याल्कुलेटरमा ई क्याल्कुलेसन गर्ने एउटा ठाउँ छ ई अब हामीले अहिलेकै एक्जाम्पल यहाँ हेरौँ न अहिलेकै एक्जाम्पल हेऱ्यो भने अहिलेको हाम्रो प्रेजेन्ट भ्यालु कति थियो रुपिज 1000 थियो अनि इन्ट्रेस्ट रेट कति थियो 10% थियो भनिसके पछाडि नम्बर अफ इयर कति थियो 1 थियो हैन अनि अब यसको एफबी निकाल्दाखेरि पिबी नम्बर अफ इयर यसलाई 5 पनि मान्न सक्छौँ हामी 5 मान्दियौँ नम्बर अफ इयर 5 इयर्स पिबी इन्टु ई को पावर आई इन्टु 5 पिबी कति छ रुपिज 1000 छ हैन इन्टु ई को पावर आई भनेको 10% थियो 10% हामी 0.1 राख्न सक्छौँ मल्टिप्लाइड बाई 5 इक्वल टु रुपिज 1000 मल्टिप्लाइड बाई पहिला यो र यो मल्टिप्लाई गर्नु पर्यो ई को पावर कति हुने भयो भन्दाखेरि 0.5 अब यो क्याल्कुलेटरमा यहाँनिर सिफ्ट थिचेर इन थिच्दाखेरि ई आउँछ सिफ्ट थिचेर इन थिच्दाखेरि ई आउँछ यसको पावर 0.5 राख्ने
अनि मल्टिप्लाइड बाई 1000 हाम्रो प्रेजेन्ट भ्यालु 1000 राख्ने। अब यसको टोटल भ्यालु कति आउने भयो भन्दाखेरि ₹1648.72 यसको भ्यालु आउने भयो। अघिसँग हामीले कम्पेयर गऱ्यौँ भने बढ्दै गएको छ। 1102 यसको आएको थियो भ्यालु, क्वार्टरलीको 1103 यसको आएको थियो भ्यालु। यसको निकालेनौँ हामीले, वी नो द्याट कि यो यसको भ्यालु बढी हुन्छ, यसको भन्दा यसको भ्यालु पनि बढी हुन्छ, यसको भ्यालु पनि बढी हुन्छ। अब यसको भ्यालु त 1600 कति आएछ 1648.72 भ्यालु, धेरै नै बढी। सो यो चाहिँ हाम्रो कम्पाउन्डिङ र कम्पाउन्डिङमा पनि कसरी कम्पाउन्डिङ, वर्षमा कतिचोटि कम्पाउन्डिङ कसरी निकाल्ने भन्ने क्यालकुलेसन फर्मुला चाहिँ त्यही हो। फर्मुलामा खालि के गर्नु पर्यो, आईलाई नम्बर अफ कम्पाउन्डिङले डिभाइड गर्ने, एनलाई नम्बर अफ कम्पाउन्डिङले मल्टिप्लाई गर्ने। सो यति नै छ यसको। अब नेक्स्ट टपिक इज इफेक्टिभ एनुअल रेट। हेरौँ न इफेक्टिभ एनुअल रेटलाई पनि। इफेक्टिभ एनुअल रेट we call it in short form EAR, interest rate, as if it were compounded once per time period rather than several times। भन्नुको मतलब चाहिँ फर एक्जाम्पल राइट नाउ इट्स 0 year हैन, अहिले हामीले ₹1000 लगानी गर्दैछौँ र यो 1 year पछाडि हो। अब 1 year एकैचोटि नपाएर मानिलिउँ न कम्पाउन्डिङ छ। कम्पाउन्डिङ छ, कसरी कम्पाउन्डिङ छ भन्दाखेरि सेमी एनुअली कम्पाउन्डिङ छ। सेमी एनुअली कम्पाउन्डिङ छ। अनि यो जम्मा 1 वर्षको इन्ट्रेस्ट रेट चाहिँ हामीले 6% पाउनु पर्ने हो। इन्ट्रेस्ट रेट इज इक्वल टु 6% छ। लेट्स से इन्ट्रेस्ट रेट इज इक्वल टु 6% छ। तर यो 6% 1 वर्षमा एकैचोटि पाउने नभएर यहाँनिर चाहिँ सेमी एनुअली भनेपछि यहाँ हामीले 3% पाउँछौँ र यहाँ हामीले 3% पाउँछौँ। 3% पाउनुको मतलब यसको 3% यहाँनिर ₹30 हुन्छ। अनि 6 महिनामा पुगेर हामीसँग कति भ्यालु हुन्छ भन्दाखेरि पुरानो 1000 प्लस यो 30 जोडेर चाहिँ जम्मा ₹1030 हाम्रो यहाँ हुन्छ। अब यो 3% भनेको चाहिँ यो 3% 1000 को होइन, अब 1030 को 3% पाउँछ भनिसके पछाडि अब यहाँ कति ब्याज पाउँछ 1030 को 3% भनिसके पछाडि उसले पाउने ब्याज भनेको ₹30.90 ब्याज पाउँछ। भनेपछि उसले टोटल इन्ट्रेस्ट कति पाउने भयो, त्यहाँनिर चाहिँ ₹30 पाउने भयो र यहाँनिर ₹30.90 पाउने भयो भनेपछि ₹60.9 पाउने भयो। अब EAR भनेको चाहिँ यदि यो 6% कम्पाउन्डिङ नभएर यो 6% कम्पाउन्डिङ नभएर जुन यो भ्यालु छ यो भ्यालु एउटै टाइम भएको थियो भने चाहिँ रेट कति हुन्थ्यो। अब रेट भनेको मतलब यो 6.9 चाहिँ यो 1000 को कति पर्सेन्ट हो त्यही EAR। जुन हामी कम्पाउन्ड गरेर हिसाब निकाल्छौँ, कम्पाउन्डिङ गरेर निकालेको हिसाब कम्पाउन्डिङ नगर्दा रेट कति हुन्छ। कम्पाउन्डिङ गर्दाखेरि चाहिँ 3% यहाँ ल्याउँ हैन। अब तर हामीले 6% भन्दा त यहाँ बढी पायौँ, किनभने 6% मात्रै पाएको थियो भने त हामीले ₹60 पाउँथ्यौँ हैन। दुईचोटि कम्पाउन्डिङ गरेकोले गर्दाखेरि 6% भन्दा बढी 60.9 पायौँ हैन। अब यो 60.9 लाई चाहिँ के इक्वलाइज गर्ने इफेक्टिभ एनुअल रेट भनेको यो 60.9 चाहिँ 1000 को कति पर्सेन्ट हो इक्वल टु ₹60.9 डिवाइडेड बाई 1000 भनेपछि 60.9 डिवाइडेड बाई 1000 इज इक्वल टु कति आउने भयो 6.09%। अथवा यसलाई चाहिँ फर्मुला लगाएर हामीले निकाल्दा कसरी निकाल्छौँ भन्दाखेरि 1 प्लस आई डिवाइडेड बाई एम को पावर एम इन्टु 1 गर्नु परेन, किनभने जहिले पनि 1 इयर कि हामी इफेक्टिभ एनुअल भनेपछि 2 3 हुँदैन, एम माइनस 1 यसलाई 1 फर्मुलामा हामीले राख्न सक्छौँ। प्लस इन्ट्रेस्ट रेट कति छ 6% भनेपछि 0.06 राख्न सक्छौँ। डिभाइड बाई एम कतिचोटि कम्पाउन्डिङ हुन्छ 6 महिनामा दुईचोटि। अनि एम भनेको कति यसको पावर चाहिँ कति राख्नु पर्यो हामीले भन्दाखेरि 1 2 कतिचोटि कम्पाउन्डिङ भने दुईचोटि कम्पाउन्डिङ भने माइनस 1। अब यसो गरिसकेपछि पहिला 0.06 लाई 2 ले डिभाइड गरौँ प्लस 1 गरौँ यसको पावर 2 गरौँ 1.03 को स्क्वायर माइनस 1 गऱ्यो भने आउने भयो। यसो गर्दा पनि कति आउँछ फेरि 0.0609 भनेको मतलब चाहिँ
6.09% नै आउँछ। अब यो कुरा अलिकति के बुझ्नुपर्ने छ भने यो चाहिँ फर्मुलामा लगाएर मैले डाइरेक्ट निकालेँ। EAR भनेको 1 + I को पावर डिभाइड बाई m को पावर m - 1 गरेर हैन 6। अब यो चाहिँ मैले कसरी बुझाउन खोजेँ भन्दाखेरि चाहिँ इफेक्टिभ एनुअल रेट भनेको चाहिँ जस्तो कि जुन हामीले कम्पाउन्डिङ गरेर जम्मा रकम निकाल्छौँ, कम्पाउन्डिङ नगरिकन यसलाई एभरेज गर्ने हो भने चाहिँ एनुअल रेट कति हुन्छ भनेर सोध्न खोजेको यसले। 6% छ, यहाँ 30 रुपैयाँ पायौँ, यहाँ 30 रुपैयाँ पाउँदैन किनभने ब्याज साउमा जोडिन्छ। यहाँ 30.9 पायौँ, जम्मा कति पायौँ 60.9 पायौँ। अब यो 60.9 कम्पाउन्डिङ गरेर पाएको छ, तर कम्पाउन्डिङ नगर्ने हो भने एनुअल रूपमा चाहिँ कति पर्सेन्ट हो यो 60.9 हो, त्यो पर्सेन्टेज नै EAR हो। त्यसैले द इन्ट्रेस्ट रेट एज इफ इट वेयर कम्पाउन्डेड वन्स पर टाइम, एकचोटि मात्रै कम्पाउन्डिङ, एकचोटि भनेको 60.9 डिभाइड बाई 1000 रादर देन सेभरल भनेको दुईचोटि भयो नि त। यो दुईचोटि गर्नुभन्दा एकचोटि मात्रै गरेको थियो भने यो चाहिँ कति पर्सेन्टेज हुन्छ, त्यही नै EAR हो। यसलाई यो चाहिँ मैले के हो भनेर बुझाउने कुरा भयो। यो चाहिँ फर्मुला लाउँदाखेरि चाहिँ यदि यो कुरा बुझिएन भने पनि फर्मुला सिधै ल्याइदिने 1 + I डिभाइड बाई m को पावर m - 1 फर्मुलाको 1 I भनेको नोमिनल इन्ट्रेस्ट रेट 6% हैन डिभाइड बाई m कतिचोटि चाहिँ हुन्थ्यो 1 2 दुईचोटि कम्पाउन्डिङ हुन्थ्यो 2 यो पनि दुईचोटि कम्पाउन्डिङ। यसलाई मल्टिप्लाई बाई n लेखिदिनु जरुरी छैन किनभने 1 इयर भन्दा बढीको EAR हामीले निकाल्दैनौँ, 1 इयरकै EAR अनि माइनस फर्मुलाकै 1 हो यो। त्यसो गर्दाखेरि 6.09 अनि यसरी गर्दा पनि 6.09 नै आउँछ। नेक्स्ट लोन एमोर्टाइजेसन सेड्युल। लोन एमोर्टाइजेसन सेड्युलले हामीलाई के बताउँछ भने हामीले लिएको लोन ब्याङ्कबाट, फर इक्जाम्पल वी टुक 10 लाख लोन, र यो लोन लिइसके पछाडि एउटा इक्वल इन्स्टलमेन्ट ब्याङ्कले हामीलाई बनाएर दिन्छ, जस्तो कि मन्थली 50,000 अनि अथवा मन्थली 60,000 हैन। यो इक्वल पेमेन्ट हामीले तिर्नुपर्ने हुन्छ। यो इक्वल पेमेन्ट तिर्दाखेरि यो 50,000 भित्र इन्ट्रेस्ट कति छ र प्रिन्सिपल कति छ भन्ने कुरा हामीलाई लोन एमोर्टाइजेसन सेड्युलले बताउँछ। त्यसैले अ सेड्युल अफ इक्वल पेमेन्ट्स टु रिपे लोन एमोर्टाइजेसन सेड्युल भनेको इक्वल पेमेन्ट हामी जुन तिर्छौँ लोन चुक्ता गर्नको लागि त्यो सेड्युललाई हामी लोन एमोर्टाइजेसन सेड्युल भन्छौँ। इट एलोकेट्स इच लोन टु इन्ट्रेस्ट एन्ड प्रिन्सिपल। यही 50,000 जुन हाम्रो यदि इन्स्टलमेन्ट छ भने महिनै पछि हामीले 50,000 चाहिँ ब्याङ्कलाई तिर्नुपर्ने छ भने यो 50,000 मा कति इन्ट्रेस्ट हो र कति चाहिँ प्रिन्सिपल हामीले तिरिराखेका छौँ, किनभने सुरुको दिनमा चाहिँ हामीले इन्ट्रेस्ट चाहिँ अलिकति बढी तिर्नुपर्ने र पछिल्लो दिन हुँदै जाँदाखेरि इन्ट्रेस्ट कम हुँदै, किनभने पछिल्लो दिन हुँदै जाँदाखेरि चाहिँ प्रिन्सिपल पनि हाम्रो घट्दै जान्छ अनि इन्ट्रेस्ट पनि घट्दै जान्छ। सो अब एउटा इक्जाम्पल हेरौँ, जस्तो कि हामीले एउटा ब्याङ्कबाट लियौँ 10 लाख लोन लियौँ अनि 5 वर्षमा तिर्ने भनेर लियौँ अनि इन्ट्रेस्ट रेट 12% छ भने कसरी लोन एमोर्टाइजेसन। यसको सिम्पल इक्जाम्पल, हामीले सिद्धार्थ ब्याङ्कबाट फर इक्जाम्पल 10 लाख लोन लियौँ 5 वर्षमा तिरिसक्ने गरी, अनि उसले ब्याङ्कले भन्छ कि इन्ट्रेस्ट रेट 12% छ। कसरी निकाल्ने, क्यालकुलेसन कसरी गर्ने भने पहिला हामीले पेमेन्ट निकाल्नु पर्यो। पेमेन्ट भनेको महिनै पछि कति रुपियाँ तिर्ने भनेर कसरी निकाल्ने भन्दाखेरि पेमेन्ट इज इक्वल टु लोन अथवा प्रेजेन्ट भ्यालु अफ एन्युटी डिभाइडेड बाई PBIFA I% इन इयर्स। लोन कति लिएको 10 लाख लोन लिएको अनि PBIFA कति पर्सेन्ट इन्ट्रेस्ट 12%, कति वर्षको लागि लोन लिएको 12%। अब यो हेर्नको लागि अस्ति हामीले कुरा गरिसकेको छौँ, बुकको पछाडि गएर PBIFA टेबलमा 5 इयर्स कोलममा के अरे 5 इयर 12% कोलममा 5 इयर्सको रोमा हेऱ्यौँ भने हामीले कति पर्सेन्ट पाउँछौँ भने 3.6048% र 2,77,407 रुपिज चाहिँ हामीले महिनै पछि तिरिसके पछाडि अथवा यहाँ महिना नभन्नु वर्षै पछि तिरिसके पछाडि हाम्रो कति वर्षमा 5 वर्षमा 10 लाख रुपियाँ हाम्रो चुक्ता हुने रहेछ। यसलाई सेड्युलमा कसरी देखाउने भने 2,70,407 रुपियाँ चाहिँ एनुअली तिर्नु पर्यो हामीले। जस्तो कि सुरुको वर्षमा यसको यो एमोर्टाइजेसन सेड्युल इन्ड अफ इयर भनेपछि 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षमा हाम्रो लोन चुक्ता हुन्छ। बिगिनिङ एमाउन्ट सुरुमा हाम्रो बिगिनिङ एमाउन्ट भनेको सुरुमा हाम्रो प्रिन्सिपल कति तिर्न बाँकी रहन्छ लोन लिइसके पछाडि, लोन पेमेन्ट हैन, लोन पेमेन्ट भनेको इन्स्टलमेन्ट पेमेन्ट हैन, अनि पेमेन्ट भनेको इन्ट्रेस्ट कति प्रिन्सिपल कति। पेमेन्ट भनेको यही पेमेन्ट जुन छ यो पेमेन्टलाई इन्ट्रेस्ट र प्रिन्सिपलमा छुट्याउने
अनि रिमेनिङ प्रिन्सिपल चाहिँ केबाट घटाउने, बिगिनिङबाट घटाउने र रिमेनिङ लोन हाम्रो कति बाँकी रहन्छ यसलाई हेरौँ त। सुरुमा हेर्दै हामी कति लोन लिएको, 10 लाख रुपियाँ लोन लिएको। पहिलो वर्ष हामीले 10 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ होइन। जिरोमा लिँदाखेरि त हाम्रो यहाँ त 10 लाख रुपियाँ तिर्नुपर्ने छ नि त। 10 लाख रुपियाँ एक वर्षमा तिर्नुपर्ने हुँदाखेरि हेरौँ त यहाँ कति तिर्यौँ हामीले, 2,77,407 रुपियाँ त तिर्यौँ। अब यो 2,77,407 रुपियाँमा यहाँ इन्ट्रेस्ट पनि तिरेको छ र प्रिन्सिपल पनि तिरेको छ। इन्ट्रेस्ट कति तिरेको छ भन्दाखेरि चाहिँ यो कोलम 3 ले इन्ट्रेस्ट बताउँछ। इन्ट्रेस्ट भनेको यो कोलम 1 मल्टिप्लाइड बाई 0.1, कोलम 1 भनेको कति, यही 10 लाख मल्टिप्लाइड बाई 0.1 टु 12% गरिसके पछाडि कति इन्ट्रेस्ट हुँदो रहेछ, 1,20,000 इन्ट्रेस्ट। 1,20,000 इन्ट्रेस्ट हामीले यहाँ लेख्यौँ। अब इन्ट्रेस्ट 1,20,000 भयो भने प्रिन्सिपल चाहिँ हामीले कति तिर्यौँ, जम्मा 2,70,000 मा 1,20,000 इन्ट्रेस्ट तिर्यौँ भने 2,70,407 माइनस 1,20,000 गर्दाखेरि कति आउँछ, 1,57,407.9। यो 4 आएको भनेको चाहिँ यो 2 बाट 3 घटाएर 4 आएको। हामीले पहिलो वर्ष प्रिन्सिपल यति तिर्यौँ। अब रिमेनिङ भनेको अब प्रिन्सिपल तिर्न कति बाँकी छ, फेरि एकचोटि हेरौँ त। 10 लाख थियो तिर्न, 10 लाखमा 2,70,407 तिर्यौँ। 2,70,407 मा 1,20,000 त इन्ट्रेस्टै तिर्यौँ। त्यो इन्ट्रेस्टले त साउबाट घट्दैन। 1,57,407.9 प्रिन्सिपल तिर्यौँ भनेपछि पछाडि प्रिन्सिपल अब हामीले तिर्न कति बाँकी रह्यो भनेपछि यो 10 लाख माइनस 1,57,407.9 गर्दाखेरि 1,42,592.1 हामीले कति तिर्यौँ भन्दाखेरि प्रिन्सिपल तिर्यौँ। यो प्रिन्सिपल बाँकी रह्यो। अब यही दोस्रो वर्षमा यो प्रिन्सिपल के भएर जान्छ, बिगिनिङ भएर जान्छ। अहिलेको पहिलो वर्षको इन्डिङ भनेको दोस्रो वर्षको बिगिनिङ होइन। अब दोस्रो वर्षमा गए पछाडि हाम्रो लोन तिर्न कति बाँकी छ, 8,42,592.10। तर इन्स्टलमेन्ट हामी यही त्यसमा इक्वल नै हुन्छ, जहिले पनि यो लोन पेमेन्टको जुन इन्स्टलमेन्ट जहिले पनि इक्वलै हुन्छ, 5 वर्षसम्म इक्वल हुन्छ। यहाँ पनि 2,70,407 र 5औँ वर्षमा पनि 2,77,407 नै हुन्छ। अब यति तिरिसके पछाडि अब यहाँनिर इन्ट्रेस्ट घट्ने भयो। इन्ट्रेस्ट किन घट्छ भन्दाखेरि हामीले के पनि घटायौँ भन्दाखेरि हामीले प्रिन्सिपल घटायौँ। प्रिन्सिपल कति आउने भयो, 8,42,592.10 भनेपछि अब 8,42,592.10 को 12% गरेर कति आउँछ, यहाँनिर 1,01,111.05 यति इन्ट्रेस्ट घट्यो। अब प्रिन्सिपल कति घट्यो भन्दाखेरि जम्मा तिरेको 2,70,407 रुपियाँ, यसमा इन्ट्रेस्ट घटाउँदाखेरि यो 2 - 3 गर्दाखेरि कति प्रिन्सिपल कति तिर्यौँ भन्दाखेरि 1,77,296.85 हामीले के तिर्यौँ, प्रिन्सिपल तिर्यौँ। र यो प्रिन्सिपल फेरि प्रिन्सिपल घट्यो। दोस्रो वर्षमा प्रिन्सिपल कति तिर्नु थियो, 8,42,590 कति तिर्यौँ प्रिन्सिपल यहाँ 1,86,296 भनेपछि अब प्रिन्सिपल कति बाँकी रह्यो, यो 8,42,000बाट चाहिँ यो 1,76,000 घटाउनु पऱ्यो र हाम्रो 6,66,259.25 यति प्रिन्सिपल तिर्न बाँकी रह्यो। फेरि यसलाई हामी कहाँ लान्छौँ, तेस्रो वर्षको बिगिनिङमा लान्छौँ। अब हामीले इन्ट्रेस्ट तिर्दाखेरि अब यसको इन्ट्रेस्ट तिर्नु पऱ्यो। तर फेरि इन्स्टलमेन्ट चाहिँ उही छ, यही इन्स्टलमेन्ट, किनभने इक्वल इन्स्टलमेन्ट हो। इन्स्टलमेन्ट 2,70,407 अनि पेमेन्टमा इन्ट्रेस्ट कति तिर्नु पऱ्यो, अब 6,66,295.25 को 12% गर्दाखेरि यो गरेर यो आएको। अब 79,955.45। अब इन्ट्रेस्ट यति जम्मा यतिमा इन्ट्रेस्ट यति तिर्यौँ भने प्रिन्सिपल कति तिर्यौँ, यो माइनस यो गरेर प्रिन्सिपल आयो। प्रिन्सिपल यति तिर्यौँ भने अब प्रिन्सिपल तिर्न कति बाँकी रह्यो भनेपछि यति प्रिन्सिपल थियो तेस्रो वर्षमा, यति प्रिन्सिपल तिर्यौँ भनेपछि यो कोलम 1 माइनस यो गरेर अब 4,68,842.78। अब यो फेरि कहाँ जाने भयो, चौथो वर्षमा जाने भयो। अब एवं क्रमले घट्दै आएर रिमेनिङ इयर 5औँ वर्षको लास्टमा आएर यहाँनिर 0 हुन्छ। सो दिस इज लोन एमोर्टाइजेसन सेड्युल। अब एउटा क्वेसन पनि छ, एउटा स्टुडेन्टले चाहिँ 2073 मा सोधिएको टाइम भ्यालु अफ मनीको क्वेसन चाहिँ कमेन्टमा पठाउनु भएको छ कि सर यो पनि गरिदिनु होला भनेर। सो एउटा क्वेसनको पनि सोल्युसन हामी गर्छौँ। आजको भिडियोको लास्ट पार्टमा एउटा स्टुडेन्ट भाइले चाहिँ सोध्नु भएको छ 2073
टियुमा सोधेको क्वेसन, त्रिभुवन युनिभर्सिटीमा सोधेको क्वेसन चाहिँ एउटा टाइम भ्यालु अफ मनीको। यसले पनि तपाईँहरूलाई चाहिँ अलिकति फ्युचर भ्यालु क्यालकुलेसन गर्ने कुराहरूमा र टाइमलाई पिरियडलाई केयर गर्ने कुराहरूमा हेल्प गर्छ भन्ने मलाई लागेको छ। क्वेसन पढिहालौँ। क्वेसन चाहिँ अलिकति थोरै भूमिका यहाँ बाँधेर क्वेसन ए, बी, सी र डी गरेर 4वटा क्वेसन सोधेको छ। क्वेसनले के भन्दैछ भने एजुम द्याट इट इज नाउ जनवरी 1, 2015 यस्तो भन्दैछ क्वेसनले। यसलाई चित्रबाट हेरौँ न। यहाँ यसरी हेर्न सकिन्छ। यो अहिले के हो अरे भन्दाखेरि जनवरी 1, 2015 हो अरे यो अहिले। अन जनवरी 1, 2016 भनेपछि योभन्दा 1 वर्ष पछाडि यहाँ मानिलिउँ जनवरी 1, 2016 आउँदैछ। क्वेसनलाई बुझौँ। अहिले चाहिँ 2015 हो, तर अहिले कुरा गरेको छैन यसले। अन जनवरी 1, 2016 भने पछाडि जनवरी 1, 2016 मा यु विल डिपोजिट, तिमीले कति डिपोजिट गर्छौ? ₹10,000 इन अ सेभिङ अकाउन्ट द्याट पेज 10,000। यहाँ पुगेर तिमी कति रुपियाँ जम्मा गर्छौ? ₹10,000 जम्मा गर्छौ र त्यसले इन्ट्रेस्ट तिमीलाई कति दिन्छ? 8%। द्याट पेज 8% इन्ट्रेस्ट। कुरा बुझौँ। क्वेसनले के भन्यो? अहिले चाहिँ जनवरी 1, 2015 हो, अहिले होइन कि कहिले जनवरी 1, 2016 मा तिमीले 10,000 सेभिङ डिपोजिटमा जम्मा गर्छौ। द्याट अफर्स यु 8% इन्ट्रेस्ट। सो ए नम्बरमा भन्छ इफ द ब्याङ्क कम्पाउन्डेड इन्ट्रेस्ट एनुअल्ली कम्पाउन्डेड गर्छ भने हाउ मच यु विल ह्याभ इन योर अकाउन्ट अन जनवरी 1, 2019 भन्छ। अब यहाँ 2016 मा ल्याएर हामीले कति जम्मा गऱ्यौँ भनेपछि 10,000 16 अनि 17, 18, 19 16, 17, 18, 19 अनि जनवरी 1, 2015 मा जम्मा गर्छ। अनि 16, 17, 18 र 19 15 आज हो, आज जम्मा गर्दैन। 16 मा जम्मा गरेर 17, 18 र 19 मा कति भ्यालु हुन्छ भनेपछि इफ द ब्याङ्क कम्पाउन्डेड इन्ट्रेस्ट एनुअल्ली हाउ मच विल यु हेभ इन योर अकाउन्ट इन जनवरी 1, 2019 भनेपछि यहाँ पछि 1, 2, 3 n = 3 इयर्स भइहाल्यो। i = 8 इयर्स। हामीलाई फ्युचर भ्यालु सोधिरहेको छ भनेको भविष्यमा कति अकाउन्टमा हुन्छ भनेपछि इन्ट्रेस्ट पनि रहन्छ, हाम्रो प्रिन्सिपल त रहने नै भइहाल्यो। FB = PV × 1 + I / m अनि पावर m × n 1000 1 + 0.1 एनुअल्ली भनेपछि m को ठाउँमा 1 नै राख्न सकिन्छ अथवा यसलाई नलेख्न पनि सकिन्छ। एनुअली भनेपछि यसरी गर्दाखेरि 12,597.12 आउँछ। र बीमा के सोध्छ भन्दाखेरि वाट वुड बी इन जनवरी 1, 2009 इफ ब्याङ्क कम्पाउन्डेड क्वार्टरली कम्पाउन्ड। क्वार्टरली भनेको 3 महिनामा एकचोटि कम्पाउन्ड गर्दाखेरि वर्षमा 4 चोटि कम्पाउन्ड गर्दाखेरि कति फ्युचर भ्यालु हुन्छ? फर्मुला यही हो, PV × 1 + I / m × n। अब n = 3 इयर्स। किन 3 इयर्स भन्दाखेरि 16 मा जम्मा गर्ने जनवरी 1 होइन, 17, 18, 19 1, 2, 3 वर्ष अनि 4 m = 4 अनि यो पनि 4 मल्टिप्लाइड गर्दाखेरि यो 12,682 वर्षमा 3 चोटि 4 चोटि कम्पाउन्डिङ गर्दाखेरि यो एनुअली भन्दा यो पक्कै पनि धेरै हुन्छ। सो दिस इज द क्वार्टरली कम्पाउन्डिङ। अनि अब सी नम्बरमा अलिकति बुझ्नु परेको कुरा छ। के भन्छ सी नम्बरमा भने सपोज यु डेपोजिट द ₹10,000 इन 4 पेमेन्ट्स अफ 2,500। अब चाहिँ यहाँनिर 2016 मा एकैचोटि 10,000 जम्मा गर्ने होइन। के गर्ने? 16 मा 2,500, 17 मा 2,500, 18 मा 2,500 र अनि 19 मा जनवरी 1, 2009 मा 2,500 जम्मा गर्ने हो भने लास्टमा गएर फ्युचर भ्यालु कति हुन्छ भनेर भन्दैछ। अब यसलाई दुईटा तरिकाले निकाल्न सकिन्छ। एउटा कुरा त न्युमेरिकल मेथडबाट पनि निकाल्न सकिन्छ। अर्को कुरा टेबुलेसन गरेर पनि FBIF टेबल हेरेर पनि निकाल्न सकिन्छ। FB = PV अथवा PMT × FBIFA I% n इयर्स। FB = फ्युचर भ्यालु = PV × FBIFA I% n इयर्स। कति वर्ष कति? 25,100, 2,500, 2,500, 2,500, 2,500 इन्टु अनि FBIFA 8% हेर्नु पर्यो 4 वर्ष। अब यहाँ नचुकिने, यहाँ हामीले 3 इयर्स हेऱ्यौँ भने यहाँ हामीले 4 हेर्नुपर्छ। किनभने 1, 2, 3, 4 4 इक्वल पेमेन्ट हामीले जम्मा गरेको छ।
त्यसैले अलिकति क्वेसनले झुकाउनको लागि यहाँ 3 हाल्दाखेरि यहाँ पनि 3 हाल्ने हो कि भनेर झुकाउनको लागि क्वेसनले खोजिरहेको छ। तर हामीले पटक्कै झुक्नु पर्दैन, किनभने 4 इक्वल इन्स्टलमेन्ट मजाले हामीले जम्मा गरेर त्यसैले एफबिआइएफए 8% 4 इयर्स अनि एफबिआइएफए 8% 4 इयर्स भनेको 4.5061 गर्दाखेरि जम्मा कति आउँछ भने 11,265.25। यो एउटा टेबुलेसनको मेथड भयो हैन। अर्को मेथड पनि छ, यहाँ 25 जम्मा गर्ने, यहाँ 25 भन्ने, यहाँ 25 भन्ने, यहाँ 19 मा पनि 25 भन्ने। अब एफबी भनेको सबै हामीले यहाँ 19 मा भ्यालु चाहियो। अब 19 मा 2500 यसलाई एफबी बनाउँदा यो 2500 नै हुन्छ, किनभने जनवरी 1 2019 मा हामी यो जम्मा गर्दैछौँ। फ्युचर भ्यालु पनि हामीलाई त्यति बेलै चाहियो। अनि 18 को लाई 19 मा फ्युचर भ्यालु बनाउँदा 2500 मल्टिप्लाई बाइ 1 प्लस आई को पावर n कति वर्ष, 18 देखि 19 1 वर्ष 2700। 17 को लागि त्यही कुरा 1 प्लस 0.08 2 स्क्वायर 2916। त्यसै गरी यसलाई 1 2 3 3 वर्ष यसलाई यसरी सबै गरेर हामीले यसको बेग्लै फ्युचर भ्यालु, यसको बेग्लै फ्युचर भ्यालु, यसको बेग्लै चारवटाको बेग्ला फ्युचर भ्यालु निकालेर यसरी जोड्दाखेरि पनि 11,265.28 यही पिबी इन्टु एफबिआइएफए आई% एन इयर गरेर यसरी गरे पनि र अल्टरनेटिभली यसरी गरे पनि कुरा एउटै हो। यदि तपाईले अस्तिको हाम्रो क्लासको भिडियो हेर्नुभएको थियो भने यसरी पनि हामीले गरेका छौँ कसरी फ्युचर भ्यालु निकालिन्छ भन्ने कुरा। र लास्ट नम्बरमा के भन्छ भने सपोज, फेरि पनि सपोज गरे कि यु डिपोजिट 4 इक्वल इन्स्टलमेन्ट इन योर एकाउन्ट। यसरी अब डिपोजिट गरेर 2016 मा पनि डिपोजिट गरियो, 2017 मा पनि डिपोजिट गरियो, 18 मा पनि डिपोजिट गरियो, 19 मा पनि। तर कति गर्यो थाहा छैन, इक्वल लेट्स से यक्स डिपोजिट गर्यो भन्ने मानौँ, यक्स। अब अनि यसरी डिपोजिट गर्दाखेरि हैन, अनि ए को जति फ्युचर भ्यालु भने ए मा हामीले कति फ्युचर भ्यालु ल्याउनु छ भने 12,596। क्वेसन एकचोटि हेर्नु होला तपाईले 2073 को यहाँ ठाउँ अटेर म क्वेसन बुझाउँछु तपाईलाई। कति जम्मा गर्यो थाहा छैन, यहाँ चाहिँ 2500 जम्मा गर्यो भने 2500 को ठाउँमा कति जम्मा गर्यो थाहा छैन। अनि हामीले मान्यौँ x जम्मा गऱ्यौँ। अनि फ्युचर भ्यालु यति जम्मा गर्दाखेरि चाहिँ 12,597 फ्युचर भ्यालु हुन्छ अरे हैन। फ्युचर भ्यालु 12,597 हुनको लागि कति बराबर इक्वल इन्स्टलमेन्ट जम्मा गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेछ। सजिलो छ कुरा। फ्युचर भ्यालु इक्वल टु PM2 इन्टु एफबिआइएफए आई% n इयर्स। फ्युचर भ्यालु कति हुने, ए बराबरको हुने। ए को आन्सर कति छ अरे 12,597.12 हैन, इन्टु यसलाई हामीले यक्स मार्यौँ जम्मा यक्स इन्टु एफबिआइएफए 8% 4 इयर्स हैन। अब यो 12,597 अनि यो यसको भ्यालु कति हो भन्दाखेरि 4.5061 यसको भ्यालु। यो यता जाँदाखेरि डिभाइडमा भयो भनिसके पछाडि यक्स इक्वल टु कति आउने भयो 2795.54 भनेपछि 2795.54 2795.54 अनि यहाँ पनि लास्टमा 2795.54। ए को जति भ्यालु हुनको लागि बराबर इन्स्टलमेन्टमा जम्मा गर्नुपर्दा 2795.54 जम्मा गर्दाखेरि अनि बल्ल 2019 मा गएर फ्युचर भ्यालु चाहिँ कति हुने रहेछ भन्दाखेरि 12,597। सो दिस वाज द सोलुसन अफ TU asked question in 2073। र आजको टाइम भ्यालु अफ मनी को क्लासलाई सिद्ध्याउँदै र नेक्स्ट क्लासमा हामी चाहिँ अब यो फाइनेन्सको तयारी गर्ने भन्दै पनि अहिले भर्खरै वाणिज्य ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4, 5 र 6 मा धेरै भ्याकेन्सीहरू खुलेको छ। र यो भ्याकेन्सीलाई मध्यनजर गर्दै चाहिँ बासेल भनेको के हो, अनि बासेल नेपालको सन्दर्भमा किन यसको महत्त्व छ, राष्ट्र ब्याङ्कले बासेल इम्प्लिमेन्टेसन गर्नको लागि केही कामहरू गरिरहेछ र राष्ट्र वाणिज्य ब्याङ्कले आफै बासेल डिस्क्लोजर कस्तो रहेको छ राष्ट्र वाणिज्य ब्याङ्कको भनेर चाहिँ योभन्दा पछाडि एउटा भिडियो हामी बनाउँदैछौँ। त्यसलाई हेर्न नबिर्सिनु होला र लाइक, सब्सक्राइब र कमेन्ट्स गर्न पनि नभुल्नु होला भन्दै आजको क्लासको लागि थ्याङ्क यू दिन चाहन्छु।